नमस्कार साथीहरू। आज म कवि शिरोमणि लेखनाथ पौडेलजीद्वारा रचित तरुण तपसीको द्वितीय विश्राम वाचन गर्न गइरहेको छु र द्वितीय विश्राम यसरी सुरु हुन्छ। बिचमा भुमरी परी परी बहदी समथरकी नदी सरी, फिर बग्न गयो उसै गरी मुनिको शीतल सुक्ति माधुरी। चपेटा परनाले नियति अगुवा कर्म गतिको, लिए थे यो चोला जुन बखतमा लोकहितको। उसै बेला देखि जुन जति सहे कष्ट कहर, सबै त्यो सुन्दैमा पनि तिमी हुने छौ थरहर। म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो, कलिला रौँ जस्ता पयर अडिने शक्ति फितलो। चुचेदारे ढुङ्गा तलतिर कडा माथि छखडा, कठै त्यो शून्यात्मा मलिन नवको शून्य मुखडा। सहारौँ सम्भारौँ असरण छ यो बालक भनी, मलाइको हेर्ने उस बखत माया वश बनी। जति चल्थे फिर्थे सब मतलबी नास मझती, कठै अन्धा जस्ता विषय विषले व्याकुल अति। कतै दायाँ बायाँ तिलभर पानी नेत्र नधरी, जथा भावी चल्दा अबुझ बटुवा टमटम गरी। मथर कन्थे भन्थे पनि गिड गिडाई तिनिकन, दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबन। ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देवनगरी। बढी बाँचौँ भोगौँ विषय सुख राम्रोसित भनी, तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरू पनि। ठुलोको सानुको सम छ सबको जीवन विधि, सबैलाई प्यारो विषय सुखको यो जलनिधि। अहन्ताको ठोक्तै घट घट विषे दिव्य तबला, जगद्व्यापी एकै भुवनपतिको जीवन कला। भई भोग प्रेमी हर तरहले घुम्छ भवमा, उसैको सत्ता हो अनुभव लिने भित्र सबमा। दया भन्ने एकै मधुरतम पीयूष रसको, पिई प्याला मिठो अनुभव लिँदै भित्र उसको। यता विश्व प्रेमी बन मतलबी भाव नधर, उतालाई सोझै अमर पदवी हासिल गर। किरामा पंक्षीमा नर पशुलता वृक्ष तकमा, अहो एकै नासे परम चितिको दिव्य चकमा। फुरेको देख्दै छौ तदपि किन गर्छौ धरमर, विवेक ज्योत्स्नाले सकल धरणी शीतल गर। ठुलाले सानाका उपर करुणा दृष्टि नगरी, जथा भावी चल्दा धरणी सब हुन्छिन् यमपुरी। कलिलो यो मेरो वय छ बटुवा हो जनी गर, चलाऊ बस्तारै सित नजरकै साथ पयर। कराई चिच्याई यसरी बिलना बन्दन गरी, म बोल्थे त्यो बेला विकल विचरो न्याहुलसरी। कठै मेरो भाषा नबुझी सब चल्थे टमटम,
हुनाले केही छेउमा उस दलनमा त्यही परिणम। कहाँ कसले कस्तो किसिमसित कुल्चन्छ शिरमा, भनी डर्दै तर्दै नयन बटुवाका पयरमा। मगन थिएँ बाटोमा निसदिन कठै जीवन घडी, मजा मानी बुन्थे मलिन मुखमा जाल मकडी। जसै बल्झे माखा मसक बिचरा जाल बिचमा, अनि कालो कालो पमसठ सिखारी नगिचमा। पुगी दारा धस्थ्यो रगत सब चुस्थ्यो तननन, म आँखा चिम्लन्थे सहन नसकी त्यो सठपन। कठै यस्तै यस्ता धरणी तल नै नर्क ग्रहुका, गरी फिर्ने पापी कुटिल कपटी जीवहरूका। तमासाले गर्दा मन विकलता साथ चिरियो, विधाताले लीला वश पयर विस्तार थिरयो। हवाको धरतीको गगन तलको ज्योति न थरी, बहन्थ्यो छातीमा रसबल उसैको भर गरी। उठे सुस्तै सुस्तै अलि अलि बढ्यो शक्ति मुटुको, उदायो यस्तैमा प्रखर महिमा ग्रीष्म ऋतुको। विजेताको मानु विकट विजयोन्माद जनित, प्रताप ज्वालाले सदृश किरण श्रेणी खचित। कडाती दुर्दर्श ग्रहपति चढे मध्य नवमा, फिजारी चौतर्फी भुवन भर सन्ताप भवमा। हवा पानी तात्यो धरणी तल तात्यो नभ पनि, अगेनु भइहाल्यो रवि किरण बल्दा दनदनी। ठुला साना प्राणी सकल उसमा पिल्सिन गए, म त्यो बेला टिक्थे कसरी बलियो दैव नभए। नता मेरो काया प्रबल न त छाया छ घनको, नता स्पर्शै मिल्थ्यो पलक भर चिसो पवनको। कठै त्यो बेलाको अति विकल सन्तप्त मनको, अवस्था नै अर्को सहजसित सक्ने कहनको। खडेरीले पोल्दा तन सब सुक्यो मस्तक झुक्यो, छुट्यो मानु नाडी चलन पदमा जीवन लुक्यो। नमिल्दी हो तायो बखत जननी तुल्य रजनी, मलिन्थे यो चोला बदलिकन अन्तैतिर जुनी। निशाले छर्थी जो अमृत रसवासी तलपन, उसैद्वारा गर्दै दिवस भरको दाह समन। जति चढ्थ्यो राति विकल मुटुमा जीवन बल, उति घट्दै जान्थ्यो दिनभर सबै त्यो तल तल। सही चरको ज्वाला नियत गतिले बन्धन परी, रही त्यस्तो चालासित अदमरा जीवन धरी। बिताए त्यो गर्मी ऋतु सकल वर्षा सुरु भयो, मलाई त्यो भाग्योदयो विधि विधाता गुरु भयो। बजाई चौतर्फी विजय नगरा त्यो घननन, उठी ठाडै गर्जी भुवन भर घुम्दै फननन। खडा भो कृष्णात्मा जलद जब तेती बखतमा, चढ्यो मेरो शोकाकुल मन सुखीको तखतमा।
उज्यालो आशाको चहक चुहुँदो चारु बिजुली, जति गर्थ्यो कालो घन पटलमाथि झिलिमिली, उति हुन्थ्यो मेरो हृदय सहसा सरस, थियो मानु प्राणै उस घन घटाको परवश। विधाता पग्ल्यो वा जलद घटदेखि जल चुह्यो, विधाता पग्ल्यो वा जलद घटदेखि जल चुह्यो, सुधा वर्ष्यो यदुवा प्रकृति जननीको दुध बह्यो। अहो जसले गर्दा लहलह भयो जीवन सब, निमेषैमा उर्ल्यो शत गुणा वृद्धि विभव। अकस्मात् मिल्नाले मधुरतम त्यो जीवन सुधा, भयो मेरा लेखा अमर नगरी तुल्य वसुधा। उदाए मौलाए जड पनि जमाए वरिपरि, पस्यो त्यही बेलामा तर मकन अर्कै थरहरी। कर्मसित घटनाको चित्र सारा उतारी, विकसित मुख शोभा शान्त गम्भीर पारी, किन मुनि फेरि बेसरी चक्कराए, मधुर अमृत बग्दो सुक्ति धारा दबाए, मधुर अमृत बग्दो सुक्ति धारा दबाए। धन्यवाद। झुकी झट्टै जोडी कर युगल बाबा हजुरको, कुटी यद्वा योगाश्रम कुन कहाँ हो हजुरको, भनी सोधे श्रद्धा सहित कविजीले जब अनि, उनी बोले मेरो चरित कविजी लौ सुन भनी। पुरी मेदै माटो दनुज दुईको सागर भरी, हवादारी गारो चिनिकन दिशाको वरिपरि, सफा नीलो तारा जडित गगनै छादन कसी, बनाएको राम्रो भुवन कुटियाको मतपसी। न तुम्बाको टन्टा न त छ चिपिया झोली झकडा, न ता छाला माला न धुनी न कुनै गेरु कपडा, न ता चेला चाटी न गुरु परिपाटी छ शरण, खडा छु एकाकी जमिन बिच टेकेर चरण। पिता माता को हुन् कुन नियत वा कारण परी, लिए यस्तो ठाडो कठिन जुनीमा जन्म कसरी। मलाई यो केही स्मरण अघिको छैन मनमा, म खाली हेर्दो छु प्रणयसित यो विश्व महिमा। सुती लेटी मिल्ने सुख सयल जाने न तरती, न ता कोही तीर्थ भ्रमण सुख भोगे अलिकति। जहाँ जन्मेको हुँ विधिवश उही छु अझ खडा, सही लाखौं चरका विपद अथवा सङ्कट कडा। चिसा ताता बत्ती क्रमसित भरिला दुई थरी, घुमेका छन् मेरा उपर कुटिया उज्जवल गरी। तिनैको त्यही लम्बा भ्रमण विधिमा त्राटक गरी,
बित्यो मेरो सारा तरुण वय ठाडै हरिहरि। यति भनिकन लम्बा सास फेरेर फेरि कवितिर अति तिखो नेत्रले खुब हेरी। मुनिवर चुप लागिहाल्यो समाधि। जलधि अचल भइगो के रहन्थ्यो उपाधि। जलधि अचल भइगो के रहन्थ्यो उपाधि। धन्यवाद।